हेरौँ त क्वेसनमा के छ फेरि पढौँ है त। क्वेसन अन्डर एन इम्प्लोइमेन्ट promotion program, it is proposed to allow sale of newspaper on the buses during peak hour. A newspaper boy has the following probability of selling magazine. 10 magazine को probability सेल गर्ने probability 0.10, 11 magazine सेल हुने सक्ने probability 0.15। यही प्रकारले टेबल दिएको छ। टोटल कस्ट प्राइस 30, सेलिङ प्राइस अफ म्यागजिन इज 50। he cannot return unsold copies, salvage value is 0 भनेपछि बिक्री भएन भने रिटर्न गर्न पाउँदैन। त्यस्तो किसिमको छ। अब क्वेसन चाहिँ के सोधेको छ मेट्दिउँ है त, मेटौँ। अनि अब क्वेसन चाहिँ के सोधेको छ हेर, क्वेसन चाहिँ छ ल हेरौँ क्वेसन के छ। यस्तो केसमा अब क्वेसन यो टेबल अन्तर्गत क्वेसन छ। अब कन्स्ट्रक्ट पीएफ टेबल। क्वेसन नम्बर ए construct a payoff table पहिलो। दोस्रो बी नम्बरमा calculate the EMB for each strategy। नंबर सी अर्को छ how many copies should be ordered। नंबर डी calculate EPPI र नंबर ई फाइनली also calculate EBPI। यति चाहिँ हाम्रो क्वेसन छ। यो क्वेसन नम्बर इम्पोर्टेन्ट क्वेसन हो यो। अब फर्स्ट अफ अल नम्बर ए मा सोधेको छ कन्स्ट्रक्ट पे अफ टेबल। त अब हामी पे अफ टेबल कन्स्ट्रक्ट गरौँ। त क्वेसन नम्बर ए को लागि पे अफ टेबल को लागि सल्युसन अब हेरौँ। सल्युसन त पे अफ टेबल को लागि त सबभन्दा पहिला गिभन लेखौँ। गिभनमा के दिएको छ, कस्ट प्राइस एभाइलेबल छ। कस्ट प्राइस इज ₹30। सेलिङ प्राइस इज ₹50। salvage value, no salvage value 0, then marginal profit can be calculated by formula SP minus CP। SP is 50, CP is 30, marginal profit will be ₹20। and marginal loss, we have the formula CP plus holding cost minus salvage value CP is 30, no holding cost, no salvage value, therefore marginal loss will be ₹30। okay, now formulate the formula। अब पेएफ को फर्मुला लेखौँ। पेएफ को फर्मुला दुईटा केस को अन्डरमा हामीले लेख्छौँ। डिमान्ड बढी हुँदाको केस र डिमान्ड चाहिँ कम भएको केसमा हामीले पेएफ को फर्मुला लेखिरहेका छौँ। ल हेरौँ त। फर्स्ट क्याल्कुलेट पेअफ। केस फर्स्ट छ। केस फर्स्ट इफ डिमान्ड is less or equals to stock, then if demand, case first is if demand is less or equals to stock भन्दा कम छ, एकछिन डिमान्ड बढी छ, यसरी लेखौँ stock is less or equals to demand, stock कम छ डिमान्ड अथवा stock र डिमान्ड बढी छ, then
यस्तो केसमा जति पनि स्टकमा छ सबै युनिट हामीले बेच्न सक्छौँ र यस्तो केसमा पे अफ क्याल्कुलेसन गर्नुपर्दा पे अफ इक्वल्स टु मार्जिनल प्रफिट इन्टु स्टक, स्टकमा भएको सबै। यहाँनिर मार्जिनल प्रफिट कति आइसकेको छ 20, त 20S भयो, 20S के भयो त पे अफ। यसै गरी केस सेकेन्डमा इफ स्टक इज ग्रेटर देन डिमान्ड एट दिस सिचुएसन S माइनस डी भनेको अनसोल्ड युनिट्स भन्ने हामीलाई थाहा छ। अब यस्तो केसमा देन पे अफ can be calculated as marginal profit into demand minus marginal loss into unsold units. Unsold unit can be calculated as S minus T, stock number of unit in stock minus number of unit in demand. यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौँ। अब यसपछि यहाँनिर टेबलमा हेरौँ त डिफ्रेन्ट लेभल अफ डिमान्ड चाहिँ दिएको छ। नम्बर अफ कपी सोल्ड कति लास्ट यो यहाँनिर नम्बर अफ कपी सोल्ड चाहिँ कति छ हेरौँ त। नम्बर अफ कपी सोल्ड डिफ्रेन्ट लेभल अफ डिमान्ड हियर different level of demands are क्वेसन में दिएको छ। नम्बर अफ युनिट्स नम्बर अफ कपी सोल्ड यो त डिमान्ड भयो, पास्ट डिमान्ड कति छ D1 इक्वल्स टु 10, D2 इक्वल्स टु 11, D3 12, D4 13, D5 14. Then different level of stocks are different level stock अब कति हुन्छ त त्यसो भए आर अल्सो स्टक पनि हामीले यो अनुसारले सेट गर्छौं, चुज गर्छौं। किनभने डिमान्ड मिनिमम 10 भन्दा कम भएको छैन र 14 भन्दा बढी आएको छैन, त स्टक पनि यही अनुसारले हामीले असाइन गर्छौं। S1 10, S2 11, S3 12, S4 13, S5 14 यसरी डिमान्ड र लेभल स्टक भइसकेपछि अब if stock 10 and demand 10 छ then पे अफ कति त पे अफ हामीले कुन फर्मुला युज गर्छौं। यस्तो केसमा डिमान्ड र स्टक यदि 10-10 भएको अवस्था छ भने यस्तो केसमा पे अफ को फर्मुला युज गर्छौं। डिमान्ड र स्टक सेम भएको केसमा यो हामीलाई सबैजनालाई थाहा छ। अब कति छ 20 इन्टु स्टकमा कति छ यहाँ 10 कति भयो 200। यसैगरी हामीले अर्को पनि क्याल्कुलेसन गर्न सक्छौं। इफ स्टक 10 एन्ड डिमान्ड 11 भइदिएको भए यस्तो केसमा पनि कति हुन्छ स्टक कम छ डिमान्ड बढी छ, यही केस भयो। यस्तो केसमा पनि पे अफ सेम हुन्छ, पे अफ यही 20 इन्टु 10 नै हुन्छ किन है त यही सेम फर्मुला। कस्तो अवस्थामा यही सेम फर्मुला हुन्छ स्टक र डिमान्ड बराबर भएको अवस्थामा अथवा स्टकको भ्यालु डिमान्ड बढी भएको केसमा सेम यही भ्यालु हुन्छ। यसैगरी हामीले एन्ड सो अन लेखिदिन्छौं एन्ड सो अन। अब यसले हामीले एउटा पे अफ टेबल नै कन्स्ट्रक्ट गर्दिन्छौं। पे अफ टेबल कन्स्ट्रक्ट गर्छौं। Let us construct pay of table now. पे अफ टेबल को लागि यो पे अफ टेबल यहाँनिर स्टक डिमान्ड D1 S1
10, yes 2, 11, yes 3, 12, yes 4, 13, yes 5, 14. ओके, यो भयो। अब यसपछि yes for 14, अब डिमान्ड एकछिन है, एकछिन फर्स्टमा यहाँ बरु प्रोबेबिलिटी लेखौँ यो टेबलमा। प्रोबेबिलिटी D1 10, D2 11, D3 12, D4 13, D5 14। यहाँ प्रोबेबिलिटी माथि प्रोबेबिलिटी कति दिएको छ 0.10, 0.15, 0.20, 0.25, 0.30। अब S1 10, S2 11, S3 12, S4 13, S5 14। ओके, अब लेट अस कम्प्युट। अब हेरौँ त यहाँ हामीसँग मार्जिनल प्रॉफिट कति छ, मार्जिनल प्रॉफिट कति क्याल्कुलेसन गरेको थियौँ। मार्जिनल प्रॉफिट वाज 20, मार्जिनल लस 30 र फर्मुला हामीले क्याल्कुलेसन गरेको थियौँ। डिमान्ड बढी हुँदा के क्याल्कुलेसन गरेका थियौँ, यदि स्टक भन्दा डिमान्ड बढी छ भने पेएफ को फर्मुला थियो 20 इन्टु स्टक। यो सबैजनाले सम्झिनु त, यो स्टक थियो है। स्टक डिमान्ड बढी भएको अवस्थामा फर्मुला थियो हाम्रो, पीएफ को फर्मुला थियो के त 20 इन्टु स्टक। अब यो केसमा डिमान्ड बढी भएको केसको सर्वप्रथम हामीले कम्प्युट गरेर सकौँ त। ल हेरौँ, सबभन्दा पहिला यो त यहाँनिर स्टक र डिमान्ड दुईटै 10-10 छ। त्यसो भए यही केस आयो। यहाँनिर 20 इन्टु स्टक, त 20 इन्टु स्टकमा चाहिँ 10, 20 इन्टु 10 200 भयो। यसपछि यसको अब हेरौँ, स्टकमा 10 छ, डिमान्ड बढी छ। डिमान्ड जतिसुकै बढी भए पनि स्टकमा त 10 युनिट मात्र छ, 10 युनिट मात्र बेच्न पाउँछ। यस्तो अवस्थामा हरेकमा चाहिँ 20 इन्टु स्टक त सधैँ 10, त 200। यहाँ पनि कति हुन्छ 200, यो पनि कति भयो त 200 र यो पनि 200 भयो। यसै गरी अब अर्को हेरौँ, स्टक र डिमान्ड। यसमा हेरौँ, यसमा स्टक र डिमान्ड सेम छ, 11 स्टक, डिमान्ड पनि 11। त इक्वल भएको अवस्थामा पनि यो फर्मुला युज गर्न सक्छ। 20 इन्टु स्टक, त स्टक 11 छ, 20 इन्टु स्टक 220। यहाँ पनि 220, 220, 220 यसरी लेखिरहेको छौँ। फेरि यहाँ स्टक र डिमान्ड बराबर छ 12 र 12, यो कति भयो 12 इन्टु 2 20, 240, 240, 240। यो आई होप सबैजनाले यो कम्प्युट गरेको अप्पर ट्रायंगल कसरी कम्प्युट गर्ने थाहा छ है त। हरेक सबैमा चाहिँ
स्टक डिमान्ड बढी अथवा स्टकसँग बराबर भएपछि 20 इन्टु स्टकले मल्टिप्लाई गरिदिने। त्यहाँनिर स्टक र डिमान्ड बराबर छ, त्यही भएर 20 इन्टु स्टक, त स्टक 12 इन्टु 20 240। यो केसमा पनि डिमान्ड बढी छ 13, त सेम फर्मुला युज हुन्छ, सेम के यसको भ्यालु त यस सबै सेलको लागि त 12 नै हुने भयो, त्यही भएर सेम आउँछ आन्सर है त। ल हेरौँ त यसपछि अब यसको यतातिर म मेट्दिन्छु। यसै गरी ल हेरौँ स्टकमा छ, यहाँ स्टकमा 13 अनि डिमान्ड हेरौँ यहाँ 13, त 13 इन्टु 260 13, यहाँ स्टक र डिमान्ड बराबर हो, यहाँ स्टकभन्दा बढी डिमान्ड छ, सेम त्यही फर्मुला 260। यसै गरी अर्को यहाँ स्टक र डिमान्ड बराबर छ 280 भयो है त। यसरी कम्प्युट गर्न सकिन्छ। अब अप्पर ट्रायङ्गुलरको भयो। अब लोवर ट्रायङ्गुलरको लागि लोवर ट्रायङ्गुलरमा के देखिरहेको छौँ, स्टक बढी छ डिमान्ड कम छ। त स्टक बढी र डिमान्ड कम भएको अवस्थाको फर्मुला एकचोटि नोट गरौँ त। फर्मुला के हुन्छ, यहाँनिर स्टक पेएफको फर्मुला मार्जिनल लस इन्टु डिमान्ड, सरी मार्जिनल प्रॉफिट इन्टु डिमान्ड माइनस मार्जिनल लस इन्टु अनसोल्ड युनिट्स। अब हेरौँ मार्जिनल प्रॉफिट कति छ, मार्जिनल प्रॉफिट हामीसँग 20 इन्टु डिमान्ड माइनस मार्जिनल लस 30 अनसोल्ड युनिट्स। अब क्याल्कुलेसन गरौँ यहाँ यो सेलको लागि। यहाँनिर स्टक बढी छ डिमान्ड कम छ, अनसोल्ड कतिवटा भयो, स्टकमा 11वटा युनिट, तर बेच्नलाई कतिवटा बेच्न सक्यो, डिमान्ड 10वटाको मात्र आयो, एउटा अनसोल्ड युनिट बाँकी रह्यो। अनसोल्ड युनिटको ठाउँमा 1 इन्टु 30 माइनस अनि डिमान्ड चाहिँ कति छ, अब स्टकको आधारमा होइन, जति डिमान्ड छ त्यति बेच्यौँ, त 20 इन्टु 10, 20 इन्टु 10 200 माइनस 30, 200 माइनस 30 कति हुने भयो त 170। यसै गरी यसको लागि अब क्याल्कुलेसन गरौँ। यस 2 को लागि डिमान्ड त सेम नै भयो 10, त 20 इन्टु 200 त भयो नै, डिमान्ड त यही हुन्छ यस, किनभने डिमान्ड कम छ स्टक बढी छ भनेपछि 10वटा बेच्यौँ, 10वटा बेचेर 200 पायौँ। तर मार्जिनल लस 30 इन्टु अनसोल्ड कतिवटा छ 12, यहाँ 10, दुईवटा अनसोल्ड भयो, यहाँ 2, त 30 इन्टु 2 60 भनेपछि यो कति हुने भयो त 140। यही प्रकारले अब हेर्दा यहाँ हेरौँ त के कस्तो प्याटर्न देखिन्छ। 200 मा 30 घट्दै गयो, फेरि यसमा पनि 30 घट्दै गयो, फेरि 30 घट्दै जाँदा कति हुन्छ 100, फेरि 30 घटाउँ कति हुन्छ यहाँ 80। यही प्रकारले 30 अब घटाउँदै जाउँ, यहाँ 30 घट्दा 190, फेरि 30 गर्दा 160 130। यसै गरी यहाँ क्याल्कुलेसन गर्दा 110 30 घटाउँ, फेरि यहाँ 30 घटाउँ 80, यसमा 30 घटाउँ 230। यसरी यस प्रकारले हामीले पेएफ टेबल कम्प्लिट गर्न सक्छौँ। ल यो कम्प्लिट भयो, पेएफ टेबल कम्प्लिट भयो हाम्रो। I hope everybody has understood. अब हेरौँ सेकेन्ड नम्बरमा के सोधेको छ, क्याल्कुलेट द एक्सपेक्टेड मोनिटरी भ्यालु, इएमबी क्याल्कुलेसन गर्नु छ। अब यहाँ हामीले इएमबी नम्बर बी मा क्याल्कुलेट द इएमबी फर इच स्ट्राटेजी, त इएमबी क्याल्कुलेसन गरौँ। इएमबी को फर्मुला नम्बर बी ए को भयो, बी मा इएमबी क्यान बी क्याल्कुलेटेड बाई फर्मुला समेसन payoff into probability। अब फर स्टक यसको लागि क्याल्कुलेसन गरौँ। फर्स्टमा हामीले यहाँनिर S1 को लागि क्याल्कुलेसन गर्दैछौँ, S1 को लागि क्याल्कुलेसन गरौँ। त S1 को लागि क्याल्कुलेसन गर्दा इएमबी कति हुन्छ, S1 को लागि फर S1 इक्वल्स टु 10, EMB इक्वल्स टु S1 इक्वल्स टु 10,
EMB equals to payoff into probability. The payoff is 200 into probability 0.10. 200 into 0.10 plus 0.15 into 200 payoff and corresponding probability 200 plus 0.20 into 200 plus यो भयो 0.25 into 200 0.25 into 200 plus 0.30 into 200 र फाइनली यसको क्याल्कुलेसन गर्दा भ्यालु आउँछ 200 भनेपछि S10 को लागि S10 सरी S1 भनेको 10 S10 S1 को भ्यालु कति छ 10 को लागि EMB को भ्यालु कति आयो 200 यो 200 नै हुने भयो यसरी कम्प्युट गर्ने ल हेर त यसैगरी फेरि S2 को भ्यालु कसरी क्याल्कुलेसन गर्यो S211 मा EMB क्याल्कुलेसन गर्दा S211 को 0.10 into 170 0.15 into 220 0.20 into 220 0.25 into 220 फेरि 0.30 into 220 टोटल क्याल्कुलेसन गर्दा 215 यसको आयो 215 सिमिलरली S3 को क्याल्कुलेसन गर्दा स्ट्र्याटेजी S3 को लागि फेरि यसै गरी सेम प्रोबेबिलिटी इन्टु देयर पेअफ प्लस 0.15 into 190 0.20 into 240 0.25 into 240 0.30 into 240 र 0.30 into 240 यसरी गर्दा 222.5 क्याल्कुलेसनमा आयो यसैगरी अब S13 को क्याल्कुलेसन गरौँ सिमिलरली S13 को क्याल्कुलेसन गरौँ ल हेर त कसरी क्याल्कुलेसन गर्यौं हामीले S3 को क्याल्कुलेसन गर्दा 0.10 into 110 0.15 into 160 0.20 into 210 0.25 into 260 यसैगरी 0.30 into 260 र सिमिलर प्याटर्नबाट हामीले S4 को पनि यसरी क्याल्कुलेसन गर्दा कति आयो रिजल्ट यसको रिजल्ट आयो 220 र यो भयो 205 220 र 205 यसरी हामीले कम्प्युट गर्न सक्छौं है त अब हेरौं EMB सबै कम्प्युट त गरिसक्यौं त यो क्वेशन नम्बर B को भइसक्यो अब क्वेशन नम्बर C को आन्सर सल्युसन गरौं क्वेशन नम्बर C ल क्वेशन नम्बर C को अब PF टेबल बाटै कम्प्युट गरौं त नम्बर C how many copies should be ordered here maximum EMB equals to maximum EMB is here 222.5 the maximum EMB को corresponding strategy नै हाम्रो डिसिजन हुन्छ त नम्बर अफ कपी कति अर्डर गर्नुपर्ने हुन्छ max therefore and its corresponding stock is 12 therefore how many copies should be ordered 12 copies should be ordered to get maximum profit यो हाम्रो डिसिजन भयो अब क्वेशन नम्बर C कम्प्लिट भयो यसैगरी अब
क्वेश्चन नंबर सी कम्प्लिट भयो है। क्वेश्चन नंबर डी को सल्युसन अब हेरौँ। क्वेश्चन नंबर डी को सल्युसन नंबर डी के सोधेको छ, एक्सपेक्टेड प्रॉफिट विथ पर्फेक्ट इन्फर्मेसन EPPI हामीसँग फर्मुला छ, डायगोनल पे अफ इन्टु प्रोबेबिलिटी अर्थात मैक्सिमम पे अफ इन्टु प्रोबेबिलिटी। त अब हेरौँ त मैक्सिमम पे अफ इन्टु प्रोबेबिलिटीमा डायगोनल पे अफ कति छ यसको, यो डायगोनल पे अफ भनेको यो पे अफ भयो डायगोनल, जसमा यसमा सबभन्दा म्याक्सिमम 20, यसमा सबभन्दा म्याक्सिमम सेकेन्ड रोको सबभन्दा म्याक्सिमम पे अफ 220, थर्ड रोको सबभन्दा म्याक्सिमम पे अफ 224, फोर्थ रोको सबभन्दा म्याक्सिमम पे अफ 260, फिफ्थ रोको सबभन्दा म्याक्सिमम पे अफ छ 280। अब हेरौँ त यो डायगोनल भयो नि, यसलाई डायगोनल पे अफ भनिन्छ, म्याक्सिमम पे अफ और डायगोनल पे अफ। अब क्याल्कुलेसन गरौँ डायगोनल पे अफ इन्टु प्रोबेबिलिटी। त यो 200 इन्टु प्रोबेबिलिटी 0.10 प्लस 220 इन्टु प्रोबेबिलिटी 0.15 प्लस 240 इन्टु प्रोबेबिलिटी 0.20 प्लस 260 इन्टु प्रोबेबिलिटी 0.25 प्लस 280 इन्टु प्रोबेबिलिटी 0.30। ल यसको रिजल्ट कम्प्युट गरौँ त कति आउँछ यसको आन्सर, यसको आन्सर कम्प्युट गरौँ। ल यसको आन्सर हुन्छ 250 रुपीज 250 त EPPI को भ्यालु 250 भयो। अब हामीलाई क्याल्कुलेसन गर्नु छ, फाइनली क्वेश्चन नंबर ई को क्याल्कुलेसन गर्नु छ। नंबर ई क्वेश्चन नंबर ई ल त क्वेश्चन नंबर ई मा छ अल्सो क्याल्कुलेट EBPI means EPPI minus maximum EMB. EBPI is 250 and maximum EMB कति क्याल्कुलेसन गरेको छु 222.5 र यसको आन्सर भयो हाम्रो, यसको आन्सर 27.50। यसरी कम्प्युट गर्न सक्छौं। अब यसको इन्टरप्रेट गर्दा maximum EMB equals to rupees 220.5 means under risk average payoff is rupees 22.5 and EPPI equals to rupees 250 means under complete and perfect information, complete and perfect informations, the average payoff is rupees 250 and also EVPI equals to rupees 27.5
means that there is there that the difference between payoff payoff with and without complete and perfect perfect informations is rupees 27.5. In this way we can interpret